मलाई माया गर्नलाई तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई म हाँसु या रोऊँ म बाँचु या मरौँ म तिम्रै हुँ तिम्रै हुँ गरिरहन्छु तिम्रो वास्ता गरिरहन्छु तिमी प्रतिका मेरा ती बाछाहरू म पुरा गर्नेछु आज चाहिँ हामी यहाँ सबै चाहिँ पवित्र बिहाको उसमा हामी यहाँ उपस्थित छौँ अनि यहाँ बिहाको कार्यक्रम हुँदैछ अनि तमघास ग्रेसल्यान्ड चर्चका सदस्य श्री रामबहादुर खड्काका छोरा श्री अजय खड्का त्यसै गरिकन नुवाकोट जिल्ला काउले चर्चको सदस्य श्री सोमबहादुर तामाङको छोरी अनिता तामाङ बीच पवित्र बिहा हुन गइरहेको छ। यस कार्यक्रममा हामी सबैलाई स्वागत छ। अनि यो पवित्र बिहाको कार्यक्रम सुरु गर्नुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थनामा ढिल गर्नको लागि आदरणीय पास्टर केपीलाल श्रीवास्तव जोन सरले सुरुको प्रार्थना गर्नुहुनेछ। सर्व विराजमान हुँदै आएर परमपिता परमेश्वरमा फेरि पनि तपाईको अगाडि घुँडा टेक्दैछु प्रभुजी र बिन्ती प्रार्थना राशि चढाउँदैछु प्रभुजी। आजको दिन जुन तपाईको वचन अनुसार पवित्र शास्त्र अनुसार पवित्र करार अनुसार पवित्र परमेश्वरको इच्छा अनुसार प्रभुजी जुन दुईटा दाम्पत्य जीवन बाँधिनु गइरहेको छ प्रभुजी, यो सबै कुरा सुरुदेखि आखिरसम्म तपाईको इच्छा र पवित्र आत्माको शक्तिद्वारा हुन सकेको होस् बिन्ती प्रार्थना गर्दछु। जति क्रियाकलापहरू हुन्छ प्रभुजी तपाईको हस्तक्षेप हुन सकेको होस्, तपाईको इच्छा हुन सकेको होस् बिन्ती प्रार्थना गर्छु सुरुदेखि आखिरसम्म येशूको नाम आमेन।
हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी, मेरो लागि अति सुन्दर तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी, मेरो लागि अति सुन्दर तिमी मेरै हौ। प्रार्थना गर्छौँ। अब विवाहको कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यो सबै कार्यक्रम तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वर आफै भइकन, पवित्र आत्मा तपाईँ आफै भइकन तपाईँले नै सञ्चालन गर्नुभएको छ। हामी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद। यो बाँकीको भाग सम्पूर्ण तपाईँको हातमा राख्दै प्रार्थना और बिन्ती प्रभु येशू ख्रीष्टको नाममा आमेन। मण्डली भवनमा उपस्थित हुनुभएका सबैजना प्रियजनहरू, हालेलुया। यो खुसी र आनन्दको उत्सवमा हामी भेला भएका छौँ। हामीले फेरि पनि भन्यौँ, हामी सामाजिक दूरी मेन्टेन गर्नेछौँ, हामी हल्ला गर्ने छैनौँ। फेरि पनि तपाईँहरू सबैजनालाई ख्रीष्टको नाउँ उच्च अनि पवित्र नाममा जय मसीह। म चाहिँ प्रोफेट पास्टर किरण आचार्य तपाईँहरूको बिचमा छु। आजको विवाह दिनको लागि धर्मगुरुको हैसियतले को कार्यक्रम अब म अगाडि बढाउँदैछु। तपाईँहरूले एकदमै ध्यान तरिकाले सुन्नु होला। तपाईँले देखिसक्नु भएको छ हाम्रो बिचमा अगाडि सुटमा ट्याक्क रातो टाई लगाएर फटिएर हाम्रो दुला आउनु भएको छ। कृपया म उठिदिन अनुरोध गर्छु उहाँलाई। उहाँको परिचय म अगाडि दिनेछु। अनि दुला उठ्दै गर्दाखेरि दुलाको साथीसँगै उठ्नुपर्छ, दुलाको साथी पनि उठ्नु हुनेछ। उहाँ हुनुहुन्छ, राम्रोसँग हेर्नुहोस् है, उहाँ हुनुहुन्छ लुम्बिनी प्रदेश, गुल्मी जिल्ला, तपाईँहरूकै जिल्ला। अब बेबीहरूलाई आफ्नो ठाउँमा राखिदिनुहोस् है। यो चर्चको विवाह हो दिदी। रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 अर्खले निवासी बाजे स्वर्गीय जुद्धवीर खड्का, बुबा रामबहादुर खड्का। यहाँ हुनुहुन्छ रामबहादुर खड्का, उठिदिनुहोस्। अनि आमा हुनुहुन्छ विमला खड्का, विमला खड्का पनि उठिदिनुहोस्। अनि परिवारको तर्फबाट अजित खड्का, कता हुनुहुन्छ तपाईँ? यहाँ हुनुहुन्छ, उठिदिनुहोस्। उहाँको भाउजू बच्चाहरू हुनुहुन्छ। अनि बहिनी अनिता जयहरू हुनुहुन्छ। परिवारलाई हामी एकचोटि उठाउनेछौँ। यो परिवार चाहिँ बुवा आमा छोरा लिएर आज चाहिँ बिहा गर्नको लागि, बुहारी घरमा लैजानको लागि आउनु भएको छ। ताली बजाइदिउ सबैजना, ताली बजाइदिउ उहाँलाई। बाजेदेखि नातिसम्म घरमा चाहिँ नयाँ पाहुनालाई लिन आउनुपर्छ। उहाँ त नाति पनि तपाईँ देख्न सक्नुहुन्छ। हुन्छ, तपाईँहरू बसिदिनुहोस् ल। साथमा सँगै हुनुहुन्छ दुलाको साथीको लागि सामेल। त्यस्तै गरिकन म दुलहीको परिचयलाई अगाडि बढाउन चाहन्छु। हाम्रो आजको दुलही बेहुलीलाई आफ्नो ठाउँबाट उठिदिनको लागि म अनुरोध गर्दछु। सँगसँगै उहाँको साथी पनि उठ्नुहुनेछ। उहाँको परिचय छ बागमती प्रदेश इस्पाङ गाउँपालिका अनि काउले निवासी, बाजे मैता तामाङ, बुबा सोमबहादुर तामाङ, आमा चिजा लामाकी सुपुत्री, वर्ष 24 की काउले चर्च की सदस्य सुश्री अनिता तामाङ हुनुहुन्छ। अनि अनिता तामाङको केही व्यावहारिक कारणले गर्दाखेरि अनि विवाह दिनको लागि पारिवारिक तर्फबाट हाम्रो बिचमा रेस्टुरेन्ट चर्चका एल्डर गोविन्द बराल अनि परिवार सहित यहाँ हुनुहुन्छ। उहाँले पनि उठिदिन म अनुरोध गर्दछु। तपाईँहरू पनि उठिदिनुहोस् आफ्नो ठाउँबाट। ठाउँमा बसिदिनुहोस्। अनि दुलहीको साथी चाहिँ जुना हुनुहुन्छ। केही म आधिकारिक प्रश्नहरूलाई सोध्न चाहन्छु। यो समय छ भने दुला दुलहीलाई बोल्नको लागि चाहिँ माइकलाई नजिक राखिदिनु होला। हामीले सुन्नुपर्छ। अनि तपाईँहरू जतिजना क्रिस्चियन विवाहमा पहिलोचोटि हुनुहुन्छ, एकदमै राम्रोसँग कसरी क्रिस्चियन विवाह हुन्छ
अनि परमेश्वरको ढाँचाको जो परमेश्वरले स्वर्ग अनि पृथ्वी तपाईँलाई मलाई बनाउनु भयो, सारा ब्रह्माण्डको सृष्टिकर्ता परमप्रभुको विवाहको विधि चाहिँ के छ त्यो कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यसैको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले हेरिदिनुहोस्। आजको दुला तपाईँ श्री अजय खड्का अहिले हुन गइरहेको विवाह हुन नसक्ने के कारण अथवा विवाह होइन हामी त म त विवाह गर्दिनँ यो विवाहलाई यहीँ रोकिदिउँ भन्ने हुन नसक्ने के कारण छ? तपाईँ सहमत हुनुहुन्छ? ताली बजाइदेऊ न उहाँ। पहिलेदेखि विवाह गर्न खोजिराखेको यहाँ आइसकेपछि केही कारण भयो कि है? अनि त्यस्तै गरिकन यो प्रश्न म फेरि आजको दुलहीलाई म सोध्न चाहन्छु। तपाईँ सुश्री अनिता तामाङ, आजको यो हुन गइरहेको विवाह कुनै ठोस कारण छ ताकि यो विवाह नहोस् भन्ने तपाईँको कुनै ठोस कारण छ? छैन। ए ल उहाँलाई पनि हामी ताली बजाइदिन्छौँ। दुलातर्फको अभिभावकलाई उठिदिन म अनुरोध गर्दछु। यो विवाह भयो नगरौँ, यो विवाह हुन सक्दैन भन्ने के त्यस्तो ठोस कारण छ? छैन। छैन। ए उहाँलाई पनि हामी ताली बजाइदिन्छौँ। दुलैतर्फको अभिभावक यहाँ हुनुहुन्छ, उहाँले पनि कुनै ठोस कारण छ? तपाईँ सहमत हुनुहुन्छ? ए उहाँहरू पनि सहमत हुन्छ। हुन्छ हामी ताली बजाइदिन्छौँ। वेस्टलाइन चर्च तम्कासका पास्टर रविन्द्र यहाँ हुनुहुन्छ, उहाँलाई उठिदिन अनुरोध गर्दछु। तपाईँ मण्डलीको पास्टरको हैसियतले यो विवाह हुन नसक्ने केही कारण छ अथवा तपाईँ छैन, तपाईँ सहमत हुनुहुन्छ? हामी उहाँलाई पनि हामी ताली बजाइदिन्छौँ। आफ्नो अभिभावक आइकन केटाको अभिभावक केटालाई आजको दुला अगाडि आइदिनुहोस्। तपाईँ परिवार मिलेर एकान्त फोटोहरू लिइदिनुहोस्। आज म विशेष गरिकन तपाईहरूको बिचमा परमप्रभुबाट विवाहको एक पवित्र करारको सम्बन्धमा थोरै वचन बाँड्नेछु। त्यसपछि गइकन अनि एउटा पवित्र अन्तर सम्बन्ध, पारिवारिक अन्तर सम्बन्धको विषयमा वचन चाहिँ बाँड्नेछु। यी दुईटा टपिकलाई लिइकन तपाईँले आज सुन्न सक्नुहुनेछ। तपाईँ जतिजनासँग बाइबल छैन अनि तपाईँले ध्यानसँग यो सेसनलाई लिइदिनु होला। म करिब अबको 20 मिनट 25 मिनट जति वचनको भागमा जानेछु। सबैको जोडी हुन्छ तर आदम चाहिँ बेजोडी हुन्छ। सबैको जोडी हुन्छ तर आदमको चाहिँ जोडी हुँदैन। अनि विशेष गरिकन परिवारमा अनि पानीले धुने कुरा अनि साँच्चै गरिकन पवित्रतामा डोर्याउने कुराको हिस्सा चाहिँ कसको भाग हुन्छ? पतिको भाग हुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि अजयले पनि अनितालाई बाइबलले ढाँचा अनुसार जसरी येशू ख्रीष्टले अजयलाई प्रेम गर्नुभयो त्यही प्रेममा अनि आफ्नै शरीर सम्झिकन अनितालाई प्रेम गरिरहनु पर्यो। अनितालाई प्रेम गरिरहनु पर्यो। अनि उनी चाहिँ के हुँदाखेरि उनको चाउरीपना पर्दाखेरि के गर्नु पर्यो रे? संसारको भाषामा चाउरीपना गर्दाखेरि त अब पार्लर पठाउने होला, फेसन सेसन गर्ने होला। तर बाइबलीय भाषामा के गर्नु पर्यो? आत्माको अभिषेकमा प्रार्थना गर्ने, वचन सिकाउने अनि प्रभुको भय र उपस्थितिमा डोर्याउने काम चाहिँ गर्नु पर्यो। अनि वचनद्वारा पवित्रताको घोषणा गर्ने अनि घर चाहिँ एउटा नयाँ परिवार भएको कारणले गर्दाखेरि त्यो वेदीलाई स्थापना गर्ने काम कसले गर्नु पर्यो? पतिले गर्नु पर्यो, श्रीमानले गर्नु पर्यो। आमेन। सहमत हुनुहुन्छ? हात उठाउनुहोस् न सहमत हुनेहरूले। सहमत हो? हात उठाउनु पर्छ। त्यसो गर्दाखेरि एउटा निष्कोट र पवित्र परिवार भइरहन्छ। जसरी परमेश्वरले निष्कोट र पवित्र मण्डली चाहनु भएको छ त्यस्तै गरिकन परिवार पनि निष्कोट र पवित्र हुन्छ। अनि त्यो परिवारलाई परमप्रभुले स्वर्गीय आशीष दिनुहुन्छ। म साक्षीको रूपमा सधैँ हेरिरहन्छु भन्नुभएको छ। अनि उहाँका प्रतिज्ञाहरू मल्टिप्लाई हुँदै अनि बढ्दै जान्छन् भन्ने कुरा यी खण्डहरूमा हामी पाउँछौँ। त्यस्तै गरिकन पत्नीको निमित्त के छ भन्दाखेरि प्रभुको अधीनमा रह जस्तै गरिकन आफ्ना पतिको अधीनमा बस। आज उपरान्त विधवा भइसकेपछि पहिलो अधीनता परमप्रभुको अनि देशको अधीनता अनिताको जीवनमा कसको आउँछ त? अजयको अधीनता आउँछ। किनभने बाइबलको भाषामा चाहिँ भनेको छ
बाइबलको भाषामा परमप्रभुले करङबाट निकालेको कारणले भनेको श्रीमती चाहिँ यहाँ हुने कुरा बताउँदछ, श्रीमती खुट्टामा हुने कुरा बताउँदैन, श्रीमती शिरमा हुने कुरा बताउँदैन। जब शिरमा अनि खुट्टामा हुन्छ त्यो बेला चाहिँ समस्या भइरहन्छ। त्यो बेला श्रीमतीलाई कहाँबाट निकालेको? करङबाट निकालेको, ठिक्क बीच भागबाट निकालेको। अनि पहिलो अधीनता परमप्रभुको अधीनतामा, अनि परमप्रभुबाट आएको स्वर्गीय आशिष भएको कारणले पति अनि पतिको अधीनतामा पत्नी बस्ने कुरा छ। अनि शिर मान्ने कुरा छ, किनभने परिवारको पहिलो पहिचान भनेको बाइबलले ढाँचा भनेको पति हो। उहाँ स्वयं त्यसको मुक्तिदाता हुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा बस्नुपर्छ, हरेक कुराहरूमा। होइन यो कुरा त म स्वतन्त्र छु, यो कुरा मेरो पर्सनल लाइफ, यो मेरो पर्सनल डिजायर भन्ने कुरा खास गरिकन बाइबलमा यो कुराहरू बताएको छैन है त। कसैले पढिदिनुहोस् हितोपदेश 19:14 पद चाहिँ 18:22 पद पढिदिनुहोस् न पहिला। यता पछिबाट कसैले पढिदिनुहुन्छ? हितोपदेश 18:22। त्यसबाहेक गाह्रो छ क्या जिन्दगी बिताउन? होइन, पत्नी नल्याए पनि हुन्छ क्या? कसो हो? अधीनतामा बस्ने कुरो प्रेमको कुरा रहेछ भन्ने कुरा आउला। तर यो वचनलाई ध्यान तरिकाले हेरौँ प्रियहरू, के भन्दछ? हितोपदेश 18:22 कसैले पढिदिनुहोस् न, ल पढिदिनुहोस्। पत्नी पाउनेले प्रभुबाट निगाह प्राप्त गर्छ। आमेन। एउटा चाहिँ असल कुरा पाउँछ, किनभने सुहाउँदो र असल जोडी परमप्रभुले दिनुहुन्छ। सानो खाट थियो, ठुलो खाट चाहियो भनेर धेरै चिन्तित हुनु भएन, परिश्रम त गर्नु पर्यो। परमेश्वरले के पठाउनुहुन्छ? निगाह पनि पठाइरहनुहुन्छ, स्वर्गीय कृपा पनि पठाइरहनुहुन्छ, बाइबलले ढाँचा अनुसार, परमेश्वरको वचन अनुसार। आमेन, हालेलुया। ल त्यस्तै गरिकन हितोपदेश 19:14 पनि पढिदिनुहोस् गोविन्दले। घरहरू र सम्पत्ति चाहिँ आमा बुबाबाट आएका हुन्छन्। अब तपाईँहरू हाम्रो जति छ यहाँ जोन सर हुनुहुन्छ, अब हाम्रा सबै अब हामीलाई इच्छा लाग्छ छोराछोरीबाट जे छ हाम्रो बाबुआमाले नि छोडे, हामीले नि छोड्दै जाने हो। घर हुनसक्छ, जग्गा जमिन हुनसक्छ, केही पहिचान हुनसक्छ, केही ब्याङ्क ब्यालेन्स रुपियाँ पैसा होला। कतिजना यहाँ अब बुहारीहरू आउनु होला, बजैले दिनुभएको, आमाले दिनुभएको, यसो बाला सालासी केही लाएर आउनु भयो होला। घर र सम्पत्ति चाहिँ आमा बुवाबाट आउँछन्। केही कति हामी कमाउँछौँ, तर चाहिँ त्यसपछि पढिदिनुहोस्। तर विवेकी पत्नी, जो पत्नी चाहिँ विवेकले भरिएको छ, जो पत्नी चाहिँ ख्रीष्टको अनुग्रहले भरिएको छ, परमप्रभुको वचनले भरिएको छ, जुन पत्नीलाई चाहिँ के अरे पानीले धोएर, पवित्र आत्माको अभिषेकद्वारा वचनले चाहिँ श्रीमानले धोएर पखालेर निष्कोट गरिराखेको छ, त्यस्ती पत्नी चाहिँ कहाँबाट आउँछन्? अब पढिदिनु। विवेकी पत्नी चाहिँ परमप्रभुबाट आएको। त्यो भए कारणले गर्दाखेरि चिन्ता गर्नु छैन। परमेश्वरले दिने, परमेश्वरले निगाह गर्ने, परमप्रभुबाट आउने भएको कारणले गर्दाखेरि जिउनु पनि के को ढाँचामा जिउनु पर्यो? परमेश्वरकै ढाँचामा जिउनु पर्यो। आमेन। सहमत हुनुहुन्छ? ए ल त ल ताली बजाउँ। यति बेला सब परमेश्वर हामी ताली बजाउँ। हुन्छ, आजको वचनको भागलाई म यहीँ राख्नेछु। तपाईँले बुझ्नुभयो होला जीवित परमेश्वरको ढाँचा। अनि कतिजना तपाईँहरूले विश्वासमा हुनुहुन्न, अनि तपाईँहरूले पनि बुझ्नुभयो होला। अनि बाइबलमा चाहिँ श्रीमान श्रीमतीको विषयमा अनि विवाहको विषयमा अनि करार कस्तो हुनेछ भनिकन हुन्छ। अब सँगसँगै म विवाहको अरू भागलाई अगाडि बढाउनेछु। एक स्त्री सुश्री अनिता तामाङसँग पवित्र विवाहको करारमा बाँधिनुको निमित्त प्रार्थना सहित प्रभुको आत्माको अगुवाईमा तयार हुनुहुन्छ? तयार छु। उहाँ तयार हुनुहुन्छ? ताली बजाउँ। पहिला हामीले सोध्यौँ तपाईँ आउनु भएको ठिक छ, आज विवाह के गर्ने भन्दा गर्ने। उहाँले वचन पनि सुन्नुभयो, अहिले वचन सुनेर प्रश्न गर्दाखेरि उहाँ तयार हुनुहुन्छ। आमेन, हालेलुया, येशूलाई महिमा। अझै खड्काको लागि नै छ यो प्रश्न। प्रिय अनिता तामाङलाई आफ्नो वैवाहिक पत्नीको रूपमा पवित्र वैवाहिक करारद्वारा स्वीकार गरी मृत्युले अलग नगरेसम्म तिनलाई आफ्नो साथमा राख्न, जीवनका हरेक परिस्थितिमा, सुखमा वा दुःखमा, अभावमा वा प्रशस्ततामा, बिरामी अवस्थामा वा स्वास्थ्यतामा यस स्त्री सुश्री अनिता तामाङलाई
के तपाईँ प्रेम गरिरहनुहुन्छ? गरिरहन्छु। उहाँ प्रेम गरिरहनुहुन्छ हरेक परिस्थितिमा। आज परिवारहरू कति भारिएका छन् यो प्रेम। आदर मान दिनुहुन्छ? दिन्छु। ताली बजाउनुहोस्। उहाँ आदर मान दिनुहुन्छ। संरक्षण गर्नुहुन्छ? गर्छु। उहाँले संरक्षण गर्छु भन्नुभएको छ। ताली बजाउनुहोस् है, ताली बजाउनुहोस्। हामी चाहिँ पालन पोषण गर्दै पूर्ण वैवाहिक हक दिनुहुन्छ? हजुर दिन्छु। उहाँले पूर्ण वैवाहिक हक दिन्छु भन्नुभएको छ। उहाँलाई मात्र असल र सुहाउँदो पत्नीको रूपमा स्वीकार गरी विश्वासयोग्य हुन परमेश्वरसँग प्रण गर्नुभएको छ? हजुर गरेको छु। उहाँले परमेश्वरसँग प्रण गर्नुभएको छ। हालेलुया। आमेन। त्यस्तै गरिकन आजको प्रार्थना दुलैको निमित्त माइक उता दिनुहोला। तपाईँ सुश्री अनिता तामाङ, तपाईँको सामु उभिनुभएका यी पुरुष जसको नाम अजय खड्का हो, यिनीसँग पवित्र विवाहको करारमा बाँधिनुको निमित्त प्रार्थना सहित प्रभुको आत्माको अगुवाईमा तयार हुनुहुन्छ? उहाँ पनि तयार हुनुहुन्छ। उहाँलाई अघिको वचनद्वारा जीवन जिउन गाह्रो छ कि नगरौँ नगरौँ भएन छ? तयार हुन्छ है। प्रिय अजय खड्कालाई आफ्नो वैवाहिक पतिको रूपमा पवित्र विवाहको करारद्वारा स्वीकार गरी मृत्युले अलग नगरेसम्म तिनको साथमा रहन जीवनका हरेक परिस्थिति सुख वा दुःखमा, अभावमा वा प्रशस्ततामा, बिरामी वा स्वस्थतामा यस पुरुष अजय खड्कालाई के तपाईँ प्रेम गरिरहनुहुन्छ? उहाँले प्रेम गरिरहन्छु भन्नुभएको छ। छोड्न भन्नुभएको छ है। मृत्युले अलग नगरेसम्म भनेछ। याद गर्नुहोस् है यो कुरा। आदर मान दिनुहुन्छ? उहाँ आदर मान दिनुहुन्छ। संरक्षण गर्नुहुन्छ? गर्नुहुन्छ संरक्षण। पालन पोषण गर्दै पूर्ण वैवाहिक हक दिनुहुन्छ? उहाँलाई मात्र असल र सुहाउँदो पतिको रूपमा स्वीकार गरी विश्वासयोग्य हुन परमेश्वरसँग प्रण गर्नुभएको छ? आमेन। सबैजनाले ताली बजाऊ। दुवैजनाले प्रश्नको सही उत्तर दिनुभएको छ है। गर्छु भन्नुभएको छ अनि परमेश्वरसँग प्रण गर्नुभएको छ। अनिता तामाङलाई पवित्र विवाहको निम्ति दिनको निमित्त आउनुभएको छ होइन? कुनै करकाप छ? राजी खुसी हुनुहुन्छ? त्यसो हो भने उहाँहरू चाहिँ एकदमै करकाप छैन, एकदम राजी खुसी साथ अनि दुलहीको हात चाहिँ दिनको लागि आउनुभएको छ। एकदम फेरि उहाँहरूलाई ताली बजाइदिनेछौँ। मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका। मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका। मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका। मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका। रुथले जवाब दिए, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। हामी करारको प्रतिज्ञामा जानेछौँ। सबैजनाको सहमति भइसकेको छ। सुरुको प्रतिज्ञा चाहिँ आजको दुलहा श्री अजय खड्काले घोषणा गर्नुहुनेछ। तपाईँले मैले तपाईँलाई जे भन्दछु अनि त्यो कुरा चाहिँ भन्नुहुनेछ। ध्यान दिएर सुनिदिनुहोस् है। म अजय खड्काले तिमी प्रिय
अनिता तामाङलाई जीवित परमेश्वर र उहाँको मण्डलीको सामु विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु। आजदेखि उपरान्त मृत्युले अलग नगरेसम्म परमेश्वरको पवित्र वचन र धार्मिक विधि अनुसार तिमीसँग विश्वास योग्यतामा एकतामा घनिष्ठतामा रही तिमीलाई राम्ररी चिन्दै जीवनका सबै परिस्थितिमा चाहे उत्तम अवस्थामा वा घटी कमजोरीमा गरिबी वा प्रशस्ततामा स्वास्थ्य वा अस्वस्थतामा तिमीलाई प्रेम गर्दै आदर गर्नेछु। सेवा गर्दै वास्ता गर्नेछु। मेरो व्यक्तिगत जीवन परिवार र धन सम्पत्तिमा पूर्ण वैवाहिक हक दिनेछु। तिमीलाई मात्र असल र सुहाउँदो जोडीको रूपमा स्वीकार गरी मेरो विश्वासको प्रतिज्ञा तिमीलाई दिदछु। आमेन। हालेलुया। हामी ताली बजाउँ न। आजको दुलाले तिमीलाई विश्वासको प्रतिज्ञा दिइसक्नु भएको छ। त्यस्तै गरिकन अब प्रतिज्ञा घोषणा गर्ने पालो चाहिँ आजको दुलाई अनिता तामाङको छ। ल, म तपाईलाई जे भन्दछु तपाईले त्यो कुरालाई भन्नुपर्ने हुन्छ। म अनिता तामाङले तपाईँ प्रिय अजय खड्कालाई जीवित परमेश्वर र उहाँको मण्डलीको सामु विवाहित पतिको रूपमा स्वीकार गर्दछु। आजदेखि उपरान्त मृत्युले अलग नगरेसम्म परमेश्वरको पवित्र वचन र धार्मिक विधि अनुसार तपाईसँग विश्वास योग्यतामा एकतामा घनिष्ठतामा रही तपाईलाई राम्ररी चिन्दै जीवनका सबै परिस्थितिमा चाहे उत्तम अवस्थामा वा घटी कमजोरीमा गरिबी वा प्रशस्ततामा स्वस्थतामा वा अस्वस्थतामा तपाईलाई प्रेम गर्दै आदर गर्नेछु। सेवा गर्दै वास्ता गर्नेछु। मेरो व्यक्तिगत जीवन परिवार र धन सम्पत्तिमा पूर्ण वैवाहिक हक दिनेछु। तपाईलाई मात्र असल र सुहाउँदो जोडीको रूपमा स्वीकार गर्दै मेरो विश्वासको प्रतिज्ञा तपाईलाई दिदछु। हालेलुया। हामी ताली बजाउँ न। आजको दुलाले विश्वासको प्रतिज्ञा चाहिँ घोषणा गरिसक्नु भएको छ। ल, अब तपाईले आफ्नो हातलाई छोड्न सक्नुहुन्छ। समाइरहनु भएको छ, अघि नैदेखि हेरेको समाइरहनु भएको छ है। ल, अबको समय हामी करारको केही चिन्ह ल्याउनु भएको छ। करारको केही चिन्ह ल्याउनु भएको छ भने औँठी ल्याउनु भएको छ। अनि औँठी चाहिँ मेरो हातमा दिनु होला। हेर्नुहोस् है, मैले करारको चिन्हलाई खोल्दैछु। यस्तो दुईटा रातो पट्टाहरू मेरो हातमा आइपुगेको छ। अनि मसँग करारको चिन्हको रूपमा चाहिँ आजको दुलहीलाई करारको रूपमा लगाइदिनको लागि दुलाले चाहिँ यस्तो सुनको औँठी ल्याउनु भएको रहेछ। म तपाईँलाई देखाउँदैछु। यो सुनको औँठी चाहिँ यसमा कुनै गाँस लगाएको छैन। अनि यो चाहिँ एकदम यसमा यो निष्कोट सुनको औँठी चाहिँ छ। अनि परमेश्वरले पनि मण्डलीलाई चाहिँ खार्ने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सुन जस्तै खार्न मन पराउनुहुन्छ। अनि यो सुनले चाहिँ पवित्रताको सङ्केत गर्दछ। अनि यो चिज लिएर उहाँ चाहिँ करारको लागि आउनु भएको छ। त्यस्तै गरिकन अनिता तामाङले पनि यस्तै गरिकन अलिकति ठुलो साइजको छ, औँला अलि ठुलो भएर होला।
यो औँठी लिएर आउनु भएको छ। हेर्नुहोस् त, यो गोलो औँठी छ। यो चाहिँ जसरी विवाह कहिले टुक्रिँदैन अनि परमेश्वरको भाषामा अनि उहाँ त्यही कुरा चाहनुहुन्छ अनि विवाहमा केही कुरा मिसाउनु हुँदैन अनि यो चाहिँ एकदमै शुद्धतामा भएको सुन लिएर आउनु भएको छ। अब अनि आजको दुलाले अनि आजको दुलैलाई तपाईँले आफ्नो देब्रे हातको साइनले औँला दिनुहोस्। अनि यो औँठी चाहिँ आजको दुलैलाई हामी ताली बजाउनेछौँ अनि देब्रे हातको साइली औँलामा यो करारको चिनो चाहिँ लगाइदिनुहुन्छ। हामी सबैले ताली बजाउन सक्छौँ। बरसाओ प्रभु बरसाओ, बरसाओ प्रभु बरसाओ, आज आशीषको झरी, आज आशीषको झरी। बरसाओ प्रभु बरसाओ, बरसाओ प्रभु बरसाओ, आज आशीषको झरी, आज आशीषको झरी। हृदयको जीवन भारी, हृदयको जीवन भारी। आजको दुलाले आजको दुलैलाको घुम्टो चाहिँ उगारिदिनु हुनेछ अनि हामी त्यो बेला कन्टिन्यू जानेछौँ। गीत चाहिँ कन्टिन्यू जानेछौँ। र दुलाले अनि दुलैको घुम्टोलाई बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलि रहोस् विश्वासको। तृष्णा देऊ दुई आत्मालाई, बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलि रहोस् विश्वासको। बरसाओ प्रभु बरसाओ, बरसाओ प्रभु बरसाओ, आज आशीषको झरी, आज आशीषको झरी। पवित्र नाउँमा मण्डलीले दिएको अधिकारलाई प्रयोग गर्दै आजका दुलहा श्री अजय खड्का र आजकी दुलही सुश्री अनिता तामाङलाई धर्मगुरुको हैसियतले म प्रोफेट पास्टर यी दुवैलाई पति पत्नीको रूपमा घोषणा गर्दछु। अब उपरान्त अनिता तामाङ श्रीमती अनिता खड्का हुनुभएको छ। महिनाको तालिम गर्नुहुन्छ। हालेलुया। तपाईँले देख्नुहुन्छ दुईटा क्यान्डल बलिराखेको छ, बिचमा क्यान्डल निभेको छैन। त्यो एउटा क्यान्डलले चाहिँ उता एउटा उहाँले जुन क्यान्डल बाल्नुभयो त्यो क्यान्डलले उहाँहरूको प्रतिनिधित्व गरेको थियो। अब उहाँहरू दुवैजना आफ्नो सँगै हात समात्यो। जोडी आज बाँधियो हेर पवित्र बन्धनमा, यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। यो जोडी आज आशीषको प्रार्थना गरिदिनको लागि जतिजना तपाईँहरू यहाँ मण्डलीको प्रतिनिधित्व गरिकन पास्टर उपाजनहरू आउनु भएको छ, एल्डरहरू आउनु भएको छ, कृपया गरिकन अगाडि आइदिनु होला। पास्टरजीहरू आइदिनुहोस्, पास्टरजीहरू आइदिनुहोस्।
अरू सबैजनाले आफ्नो हातलाई माथि खडा गरिकन त्यहाँबाट आशिषको जीवनमा होस् सकिबा सबैका उत्पन्न गराउँछ परित्राणको सबैजनाको लागि पछाडिबाट पनि हातलाई माथि खडा गरिदिनुहोस्। हामी प्रार्थना गर्नेछौँ। सबैजनाले प्रार्थना गर्नुहोस् अनि अन्तिम प्रार्थना चाहिँ म गरिदिनेछु। हालेलुया। परमेश्वर पिता तपाईँलाई धन्यवाद। परमेश्वर पिता तपाईँलाई धन्यवाद। तपाईँको पुत्र प्रभु येशूको उच्च अनि पवित्र नाममा प्रभु येशू तपाईँलाई धन्यवाद। राजाहरूका राजा प्रभुका प्रभु हाम्रो मालिक हाम्रो ओ प्रभु तपाईँ तिनीहरूको लागि उत्तम योजना राखिदिने परमप्रभु तपाईँ हुनुहुन्छ। अजयलाई अनि अनितालाई तपाईँले एउटै बनाउनु भएको छ प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु यो जोडी हामी तपाईँको हातमा राख्दछौँ। प्राणमा आत्मामा शरीरमा तपाईँ येशूको रगत लगाउँदछौँ। हृदयमा रगतको खतना बोल्दछौँ प्रभु। आउने दिनहरूमा प्रभु एउटै मन र हृदयको भइकन प्रभु अघिको करारमा घोषणा गरे जस्तै गरिकन फलवन्त जीवन जिउनलाई तपाईँले स्वर्गीय आशिष दिनुहोस् भनिकन प्रार्थना छ। तिनीहरूका विरुद्धमा भएका दुष्टका सबै योजनालाई येशूको नाममा हामी काट्दछौँ प्रभु। हरेक परिस्थितिहरूमा एउटै भइकन जोडी फलवन्त जोडी भइकन प्रभु आफ्नो व्यक्तिगत जीवनमा मण्डलीमा समाजमा अनि राष्ट्रमा उदाहरणीय काम गर्न सकुन् भनिकन प्रार्थना छ। प्रभु यो जोडीबाट पारिवारिक मिलनहरू भएको होस्, सम्बन्धहरू बन्दै गएको होस्, आत्माहरू बाँच्दै गएको होस् भनिकन प्रार्थना छ। धन्यवाद प्रभु तपाईँले स्वर्गीय आशिष दिनुभएको छ। आउने जीवनभरि मृत्युले अलग नगरेसम्म ओ प्रभु यस्तै गरिकन तपाईँको अभिषेकमा तपाईँ आफैको भाइ भइकन प्रभु साथी भइकन हेर्नेछु भनिकन भन्नुभएको छ। तपाईँका स्वर्गीय प्रतिज्ञा अनुसार यो जोडीलाई आशिष दिनुहोस् भनिकन प्रार्थना छ। धन्यवाद प्रभु हामी यो जोडीलाई आशिष दिँदछौँ प्रभु। फलवन्त जीवनको आशिष दिँदछौँ। ओ प्रभु हरेक युद्धलाई जित्ने आशिषहरू बोल्दछौँ। परमेश्वरले आफ्नो मुहार यो जोडीमा चम्काउनु भएको छ अनि परमप्रभुले दाहिने हात समातिकन डोराउनु हुनेछ। परमप्रभुले त्यो परिवारको वेदी र धरोहर हुनुहुनेछ अनि उहाँले नै सम्हाल्नुहुनेछ। धन्यवाद प्रभु। यी सबैलाई तपाईँको हातमा राख्दै अनि साथै तपाईँको आशिषको घोषणा माग्दै अझ उत्तम आशिषको लागि चाहिँ घोषणा गर्दै प्रार्थना माग्दछौँ येशूको नाममा। आमेन। हालेलुया। जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु म अगाडि जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमी
सँगै तिमी लड्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी केले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हात समाऊ म तिम्रो साथमा छु काटौँला यात्रा यो सँगसँगै तिमी मेरो हात समाऊ म तिम्रो साथमा छु काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै आज यो खुसीको दिन रमाइलो यो दिन आज यो खुसीको दिन रमाइलो यो दिन नवबर बधुलाई शुभकामना दिन। नवविवाहित जोडीलाई पहिला म बधाई दिन चाहन्छु। हामी सबै आशिषको प्रार्थना गरिसकेका छौँ। मण्डलीको तर्फबाट एउटा प्रमाणपत्र तयारी भएको छ। यो प्रमाणपत्र तपाईँको बिचमा म सुनाउनेछु। मलाई सुनिदिनुहोस् है प्लिज। उहाँको अनुग्रहको पूर्णताद्वारा हामीले एउटा अनुग्रहदेखि अर्को अनुग्रह पाएका छौँ। रेस्टाइन चर्च तमगास गुल्मी लुम्बिनी प्रदेश नेपाल पवित्र विवाहको प्रमाणपत्र माथि फोटो टाँसिएको छ श्रीमान श्रीमतीको। लुम्बिनी प्रदेश गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 7 बस्ने श्रीमान श्रीमती रामबहादुर खड्का र बिमला खड्काका सुपुत्र रेस्टाइन चर्च तमगासका सदस्य वर्ष 26 का श्री अजय खड्का र बागमती प्रदेश नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका 3 बस्ने श्रीमान श्रीमती सोमबहादुर तामाङ र चिदा लामा तामाङकी सुपुत्री काउले चर्चकी सदस्य वर्ष 24 की अनिता तामाङ बीचमा पवित्र बाइबलीय शास्त्रको विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको प्रमाणित गरिन्छ। मिति 2077 6 महिना 24 गते शनिबार। हस्ताक्षर दायाँ बायाँ छ। दुला श्री अजय खड्का, हस्ताक्षर दुलै पुत्री अनिता तामाङ। पवित्र विवाह दिने पास्टर किरण आचार्य, साथीहरू पास्टर रविन्द्र गैरे, आलर गोविन्द बराल, डिकन रेशम परियार। यो विवाहको प्रमाणपत्र अब हामी दुलाजीलाई दिनेछौँ। हामी सबैजनाले प्रमाणपत्र दिनेछौँ। तपाईँ सबैजनाले अबको समय आजको सञ्चालक पास्टर रविन्द्रज्यूलाई म दिन्छु। ल अब चाहिँ हाम्रो आजको यस पवित्र विवाहको नव दम्पतिले अनि केक काट्ने कार्यक्रम छ। देखो सारा जगतले हाँसी खुसी मिलेको शान्ति र आनन्दमा क्रिस्टको आशिषले भरिएको
सारा जगतले हाँसी खुसी मिलेको शान्ति र आनन्दमा क्रिस्टको आशिषले भरिएको यो भवन दिएर सहयोग गर्नुहुने क्रिस्टियन चर्च पास्टर लीला अञ्चै एल्डर मदनपुर लगायत समिति परिवार मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु र यसै गरी यस्तो महामारीको बेलामा पनि सोसल डिस्टेन्स चाहिँ कायम गरेर जोगिएर चाहिँ सङ्गति गरिदिनुहोस् बिहा गरिदिनुहोस् बिहा गर्नु भएन भनेर चाहिँ हाम्रो सरसल्लाह दिएर माया गरेर हामीलाई चाहिँ यो दिनुहुने यो मन क्रिस्टियन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी यस्तो बेलामा कहाँ जाने बिहा कहाँ गएर गरिदिने अब पार्टी प्यालेसमा जाउँ भने पनि सम्भव छैन बिहा दिँदैन खानालाई पनि दिँदैन के गर्ने त भनेर चाहिँ हामी विशेष प्रार्थना परमेश्वरले सुन्नुभयो अहिले चाहिँ यो मण्डली भवन उपलब्ध भएको लागि परमेश्वरलाई धन्यवाद अनि क्रिस्टियन परिवारलाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस् यसै गरी हामी हाम्रो बिचमा ग्रेसल्यान्ड चर्च हेडक्वार्टर पोखराबाट आउनुहुने पास्टर अगमवक्ताको टिम वर्सिपर भाइ प्रकाश उहाँको टिम प्रत्येकलाई म धन्यवाद दिन चाहन्छु र यसै गरी आजको यो विवाहको निम्ति स्वीकार गरिकन आउनुहुने सम्पूर्ण आफन्तीहरू विश्वासीजनहरू निम्तालु सम्पूर्णलाई म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु यो समयमा परमेश्वरमा धन्यवाद परमेश्वरको अनुग्रह परमेश्वरको प्रेम पवित्र आत्माको संगति हामीसँग सधैँ भइरहोस् आमेन जय मसीह आउनुहोस् हामी यहाँ चाहिँ हामी दुलै भित्राउन गइरहेका छौँ प्रार्थना गरौँ स्वर्ग र पृथ्वीको मालिक हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता पुत्र पवित्र आत्मा धेरै परमेश्वर जसरी परमेश्वर रामो अनि बिमलाको छोरा अजय अनि जसरी अनिता जुन बिहाको बन्धनमा बाँधिएका छन् अनि आज यसरी यो घरमा नयाँ दुलै अनि त्यस घरमा प्रवेश गर्दैछन् परमेश्वर तपाईँको सुरक्षा तपाईँको अनुग्रह आशिष परमेश्वर यो दम्पति जीवनमा रहिरहेको होस् परमेश्वर म प्रार्थना गर्दछु पिता पुत्र पवित्र आत्मा तिमी परमेश्वर यो छोरा अनि यो छोरी परमेश्वर यो घरमा प्रवेश गर्दैछन् परमेश्वर तपाईँको अनुग्रह सुरक्षा शान्ति जीवन भइरहेको होस् परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ उहाँ जसरी यो घरभित्र आउँदै हुनुहुन्छ परमेश्वर तपाईँले अनुग्रह आशिष दिनुभएको होस् धन्यवाद मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरो निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरो निम्ति सृजेका पवित्र आत्माको पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु मेरो पहिलो इच्छा र अन्तिम चाहना पहिलो इच्छा र अन्तिम चाहना राखियो बन्धनमा बाँधिरहनेछु राखियो बन्धनमा बाँधिरहनेछु
दुःखमा सधैँ साथ रहनेछु दुःखमा सुखमा सधैँ साथ रहनेछु ईश्वरको प्रेमको साक्षी बन्नेछु मेरो अन्तिम श्वाससम्म साथ दिनेछु अन्तिम श्वाससम्म साथ दिनेछु ईश्वरीय योजना पूरा गर्नेछु ईश्वरीय योजना पूरा गर्नेछु